मसँग यति बेला एउटा माइबाली फुटबल क्लब र जिल्ला फुटबल सङ्घले संयुक्त रूपमा जारी गरेको विज्ञप्ति म तपाईँहरूको माझमा बाँड्दै आइरहेको छु र पत्रकार मित्र महानुभावहरूमा म के अनुरोध गर्न चाहन्छु भने हिजो वृत्तामणबाट प्रकाशित अनलाइन पोर्टल रेडियो भिजनमा अत्यन्त गलत ढङ्गले समाचार सम्प्रेषण भएको हामीले पाएका छौँ। त्यहाँ विभिन्न चारवटा पाँचवटा चाहिँ आरोप हामीप्रति लगाइएको छ। विशेषतः यो प्रतियोगितामा झापा जिल्ला झापा एघार किन आएन, किन इन्ट्री दिएन भन्ने सवाललाई उनीहरूले अत्यन्त साथीहरूले अत्यन्त गलत ढङ्गले सम्प्रेषण गर्नुभएको छ। झापा जिल्लाको झापा एघारलाई जहिलेसुकै पनि हामीले यहाँ इन्ट्री दिने गरेको छ। जुनसुकै पनि आयोजकले पहिलो त आफ्नो आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि उसको मूल दायित्व हुन्छ। त्यो अर्थमा हामीले पहिलो नम्बरमै झापा एघारलाई हामीले इन्ट्रीको लागि हामीले पत्राचार गरेका छौँ। त्यो पत्रमा बकायदा हाम्रो तपाईँहरूले देख्नुभयो भने त्यो पत्रमा इमेल एड्रेससहितको हाम्रो चाहिँ लेटर प्याड छ। उहाँहरूसँग हामीलाई पत्राचार गर्ने माध्यम भेटिनौँ भन्ने ढङ्गले चेतामणिजी जो चाहिँ सचिव हुनुहुन्छ उहाँले मसँग फोनमा वार्ता गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा हामीले पत्राचार गर्न सकेनौँ धीरेन्जी भनेर भन्नुभएको थियो। तर यति बेला उहाँहरूको जुन अनलाइन पोर्टल रेडियो भिजनमा आएको न्युज छ त्यो न्युजमा ठाडो रूपमा के बनेको छ भन्दाखेरि निरोज खड्गी जो एन्फाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ इलाममा जन्मिनु भएको छ, उहाँ इलामबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले निरोज खड्गीले सिधा सिधी एन्फाको राजनीतिक खेलमा लागेर हामीलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले यहाँबाट हटाइएको छ, इन्ट्री गर्न दिएको छैन, अर्थात् निषेधको राजनीति गरियो भन्ने खालको ढङ्गले उहाँले राख्नुभएको छ। यो सरासर गलत हो। हामी आफ्नो गल्ती कमजोरीलाई लुकाउनको निम्ति कसैमाथि हिलो छ्याप्ने काम नहोस् भन्नको लागि यहीँदेखि झापाका साथीहरूलाई हामी सचेत गराउन चाहन्छौँ। र पहिलो कुरो त उहाँहरूले हामीलाई के भन्नुभएको छ भनेदेखि कसैबाट निर्देशित भएर हामी आयोजकले उहाँहरूलाई चाहिँ प्रतिबन्ध लगाएको ढङ्गको आशय व्यक्त गर्नुभएको छ। माइभ्याली गोल्ड कप आयोजक समिति यो कुरोमा सचेत छ। के कुरोमा सचेत छ भन्दाखेरि उहाँहरूभन्दा जेठो ढङ्गले हामीले पहिलोपल्ट माइभ्याली गोल्ड कप चाहिँ आयोजना गरेका हौँ। त्यस कारणले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरोमा हामी सचेत छौँ। र अर्को कुरो भनेको उहाँहरूले जहिलेसुकै पनि अर्को सङ्गठन अर्को संस्थाको अस्तित्वलाई अस्वीकार गर्नु भने हामीले पनि उहाँहरूलाई स्वीकार गरिरहनुपर्छ भन्ने मान्यता हामीमा छैन। र हामी निर्विवाद ढङ्गले कसैको पनि दबाब र प्रभावमा नपरिकन हाम्रो प्रतियोगितालाई आयोजना गर्छौँ। र प्रतियोगितामा कुन टिमलाई इन्ट्री दिने कुन टिमलाई इन्ट्री नदिने भन्ने कुरो चाहिँ आयोजकको पहिलो अधिकार हो। त्यस अर्थमा हामीले इन्ट्रीको लागि उहाँहरूलाई पत्राचार गरिसकेपछि जब उहाँहरूले पत्रको रिप्लाई दिनु भएन त्यस पछाडि हामीले हाम्रो यो प्रतियोगिताको सुनिश्चितताको निम्ति पनि अर्को टिमलाई हामीले इन्ट्री दिएका छौँ। र अर्को कुरो उहाँहरूले हामीलाई लगाउनु भएको अर्को आरोप भनेको के छ भनेदेखि माइभ्याली गोल्ड कपमा उहाँहरूको नाम बेचेर हामीहरूले दर्शकहरू जुटाउनको लागि प्रयत्न गऱ्यौँ भन्ने खालको कुरो गर्नुभएको छ। हामीहरूले चार महिना अगाडि हाम्रो प्रपोजलहरू प्रायोजकदेखि लिएर विभिन्न फुटबल क्लबहरूमा हामीले पठाएका छौँ। त्यो अर्थमा हामीले त्यति बेला सम्भावित टिमहरू भनेर उहाँहरूको नाम हामीले राखेकै हो। र अहिले पनि तपाईँहरूले हाम्रो सिजनल टिकटमा हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि 23 गतेदेखिको सेड्युलमा 2 गतेको फाइनलको टिकट तपाईँहरूले अहिले पनि हेर्नुहुन्छ। त्यसमा हामीहरूले टाइसिट निकालेको छैन, मात्रै के भनेको छ भन्दाखेरि इलाममा सहभागी बन्न सक्ने सम्भावित टिमहरू मनाङ मर्स्याङदी लगायत झापा एघार भनेर भनेको छ। तर त्यस्तै खालको प्रश्न गर्ने भने उहाँहरूले त टाइसिट निकालेर 18 गतेको म्याचमा 17 गते मात्रै टाइसिट निकाल्नु भयो, त्यो पनि मनाङ मर्स्याङदीको ठाउँमा उहाँहरूले दाउ फिन्सलाई कसरी खेलाउनु भयो। तर उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो उहाँहरूले राखिरहनु भएको कुरो भनेको फुटबलको मर्म र धर्मभन्दा विपरीत छ। त्यस अर्थमा फुटबल खेलाउने फुटबलको आयोजकले सधैँ बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि फुटबलमा यो हुन्छ, एउटा टिमलाई कन्फर्म गरिसके पछाडि पनि त्यो टिम विविध कारणले प्राविधिक कारणले अनुपस्थित रहेको खण्डमा त्यति बेला हामीले अर्को टिमलाई भित्राएर पनि प्रतियोगितालाई सम्पन्नता दिनुपर्ने दिलाउनु पर्ने हुन्छ। त्यस अर्थमा म के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरो उहाँहरूले सह अस्तित्वको भावनालाई जहिलेसुकै पनि सम्मान गर्न सक्नुपर्छ। हामीले पठाएको इन्ट्रीको लागि रिक्वेस्ट जुन गरेको छौँ अनुरोध गरेको छौँ त्यसको चाहिँ हामीले इन्ट्री गरिदिनु भनेर चाहिँ निरोज खड्गीको म्यासेन्जरमा पठाएको छौँ भनेर भन्नुभएको छ। निरोज खड्गीको म्यासेन्जर माइभ्याली फुटबल क्लबको आधिकारिक ठेगाना होइन, यो कुरोमा झापाली फुटबलका सञ्चालकहरूले बुझ्नुपर्ने कुरो हुन्छ। हाम्रो इमेल एड्रेस हामीले लेटर प्याडमा हालेको छ। त्यस अर्थमा सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूमा पर्न जुन एउटा भ्रम छ त्यो भ्रमलाई चिर्दै झापाले म दाजु हुँ र माइभ्याली फुटबल क्लब
भाइ हो भन्ने खालको एउटा अहम्ता राख्छ भनेदेखि यो कुरो उहाँहरूको जीवन र जगतको लागि पनि